अब स्टार्टिङ गर्नको लागि जोडजाड काम भइसकेको छ। अब अलिकति केही काम मात्र बाँकी छ यहाँ। अब हामी चाहिँ अब स्टार्ट गर्नलाई डेमो गर्न आँटेको है। यो अब जोस किन भन्दाखेरि भुइँमै हामीले स्टार्ट गर्नुको कारण चाहिँ होइन, यो मोबिल चाहिँ कालो होइन, त्यसको कलरै कालो, अहिले निस्केको नयाँ मोडलको हो यो, त्यही भएर कालो भन्न मिल्दैन। यो चाहिँ अपरेसनको लागि चाहिँ पुरै डक्टर हाम्रो हेड डाक्टर डम्बर राई, DR नै हो है फेरि डम्बर राई। अनि अर्को अब्दुल्ला, ऊ चाहिँ के भन्छ, ऊ चाहिँ फोडफाड कम्पनीको। अनि अर्को भाइ पनि ऊ चाहिँ जोडजाड कम्पनीको है फेरि ऊ चाहिँ। अब म चाहिँ मिडियापट्टिको परेँ भन्दै आजको यो हाम्रो एउटा ब्लग जाँदैछ है त। अब चाहिँ हामी पुरा रेडी पोजिसनमा छौँ इन्जिन स्टार्ट गर्नलाई। रेडी 1 2 3 गो। ल सेल्फ हान्दैछ। या बल्ल सक्सेस। अलरेडी हामीले चाहिँ आज चाहिँ हाम्रो अब धेरै कामको चापले गर्दाखेरि यो भाइको गाडी बनाउनलाई चाहिँ एकदम टाइम लागेको थियो र अहिले चाहिँ हामी सक्सेस भएको छौँ। किनकि अब धेरै ओए मेरो बाइक छ अनि धेरै सक्सेस भयो अहिले यति बेला यो समयमा है। र हामी सबैजना डिजे फ्यामिली अनि हामी ग्रुप खुसी छौँ र मलाई लाग्छ हाम्रो दिलीप भाइ, मेरो नामसँग जुझ्नु भएको दिलीप भाइ पनि खुसी हुनुहुन्छ होला भन्ने ठुलो आशा लिएको छौँ। भन्दै आज म डिजे वर्कसपबाट चाहिँ हाम्रो काम सक्सेस भएको हुनाले सबैजनालाई यो रात्रिकालीन अवस्थामा, सबैजना सुतिसकेको अवस्थामा भए तापनि हामीले गाडी स्टार्ट गर्दै अरूलाई डिस्टर्ब त गऱ्यौँ होला, तर हाम्रो कामको सक्सेस भएको कारणले गर्दाखेरि छरछिमेकीहरूले हामीलाई पनि बुझिदिनुहुन्छ भन्ने आशा राखेको छौँ। भन्दै हामी डिजे वर्कसपबाट सम्पूर्ण हाम्रा गाडी चालक वर्गका साथीभाइहरू लगायत मलाई चिन्नुहुने सबैलाई गुड नाइट भन्न चाहन्छु है त।